एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल कृषि प्रधान देश हो। फरक ठाउँको फरक हावापानी यहाँको विशेषता नै हो। यिनै फरक प्रकारका हावापानीका कारण नेपालमा विश्वमा गरिने प्राय सबै प्रकारका बालीको खेती सम्भव छ। त्यसैले कृषिमा आधुनिकीकरण र व्यवसायीकरण आजको आवश्यकता हो। यसका लागि नेपालमा कृषि उत्थानका थुप्रै सम्भावना छन्। सम्भावना सँगसँगै चुनौती पनि उत्तिकै मात्रामा छन्। यिनै चुनौतीलाई हामीले अवसरको रूपमा लिन सकिएमा पक्कै पनि नेपालमा कृषिको दिगो विकास र विस्तार गर्न लामो समय लाग्ने छैन। तर कृषिमा आत्मनिर्भर बन्ने बहानामा हामी आफ्नै आत्मालाई ग्लानि गराउने विषादी प्रयोगमा उद्धत बन्दै गएका छौँ। हामी कृषिमा भएको विषादी प्रयोगले मानव स्वास्थ्यलाई गर्ने असरबारे केन्द्रित रहनेछौँ आजको बिग न्यूजमा। व्यवसायीकरण सुरु भएसँगै नेपालमा कृषिजन्य क्षेत्रमा विषादीको प्रयोग पनि ह्वात्तै बढेर गएको छ। कृषिमा व्यवसायीकरण, आधुनिकीकरण र वैज्ञानिकीकरणको नाममा विदेशबाट आयातित रासायनिक मल तथा कीटनाशक औषधिको प्रयोग बढेर गयो। तिनै विषादी तथा रासायनिक मलको प्रभावमा नेपालको उर्वर जमिन क्रमशः निर्जर मरुभूमिमा परिणत हुँदै गएको छ। कृषिलाई व्यवसायसँग मात्र जोडेर हेर्दा मानव स्वास्थ्यमा परेको गम्भीर असरको अब मूल्याङ्कन हुँदा मानिसहरू विभिन्न रोगको शिकार मात्र होइन, असामयिक मृत्युवरण गर्न समेत बाध्य बनेका छन्। प्रशस्त सम्भावना हुँदाहुँदै पनि नेपालमा कृषि अघि बढ्न नसकिरहेको क्षेत्र हो। आधुनिकीकरण र व्यवसायीकरणको नाममा विगत केही दशक यता रासायनिक मल तथा कीटनाशक औषधिको बढ्दो प्रयोगले भयावह रूप लियो। थोरै जमिन र लगानीमा धेरै नाफाको भाग खोज्ने ओड्ने चल्यो। तर उपभोक्ताको स्वास्थ्य भने त्यसको प्रत्यक्ष मारमा पर्दै आएको छ। विषादीको कारणले मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने गरेको छ। यसको प्रभावले रिङ्गटा लाग्ने, मूर्छा पर्ने, स्मरण शक्ति हराउने, थकाइ लाग्ने, श्वास हुने, छाती दुख्ने, मांसपेशी थाक्ने, मांसपेशी बटारिने जस्ता समस्याहरू आउने विज्ञहरू बताउँछन्। यसका लागि विषादी प्रयोग गर्ने किसानदेखि तरकारी उपभोग गर्ने उपभोक्तासम्म सचेत हुनुपर्ने प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर दिल्लीराम शर्मा बताउँछन्। विषादीहरू 4 ठाउँबाट सर्छ। त्यो हामीले बुझ्नु जरुरी छ कि एउटा छालाबाट सर्छ। हेर्नुहोस्, विषादीको कुनै पनि हामीले छर्दाखेरि के गर्दाखेरि छालामा त्यसको चाहिँ विषादीको थोपाहरू, पानीका थोपाहरू पर्नु भएन। छालामा जाने बित्तिकै छालाबाट सोचेर शरीरभित्र पस्छ। छालाको क्यान्सर पनि हुनसक्छ, पहिलो कुरो। दोस्रो कुरो आँखाबाट सर्छ। हेर्नुहोस्, विषादी। त्यसैले हामीले चस्मा लगाउने भन्छौँ कि आँखाभित्र नपसोस्। तेस्रो कुरो नाकबाट सर्छ चाहिँ हामीले श्वास प्रश्वास गर्दाखेरि चाहिँ विषादी चाहिँ नाकबाट चाहिँ भित्र जान्छ र चौथो मुखबाट जाने नै भयो। यी 4वटा चिजलाई चाहिँ हामीले चाहिँ जहिले पनि सुरक्षित राख्न जरुरी छ। त्यसो त पछिल्लो समयमा सरकारले रासायनिक मल तथा विषादीको प्रयोग नियन्त्रणको प्रयास नगरेको होइन। सरकारले 16 प्रकारका कीटनाशक औषधिहरूलाई नेपालमा प्रतिबन्धित नै गरेको छ। त्यसमा क्लोरोडेन, डिटिसी, डाइअल्ड्रिन, इन्डिन, अल्ड्रिन, हेक्टाक्लोर, मिरेक्स लगायतका विषादीहरू छन्। तुलनात्मक रूपमा नेपालमा कृषिमा प्रयोग हुने रासायनिक पदार्थको मात्रा छिमेकी देशहरूको तुलनामा भने धेरै होइन। तर बेमौसमी खेती गरेर चाँडै कमाउने उद्देश्यले औषधभन्दा बढी विषादी प्रयोग गर्ने गरेको पाइएको छ। आँकडा हेर्ने हो भने व्यावसायिक ढङ्गले खेती गरिने क्षेत्रहरू जस्तै काभ्रेपलाञ्चोक, धादी, सर्लाही, पालुङ, टिस्टुङ जस्ता क्षेत्रहरूमा रासायनिक मल तथा कीटनाशक औषधिको अत्याधिक प्रयोग भएको तथ्याङ्कले देखाउँछ। केही अध्ययनहरूले त काभ्रेपलाञ्चोकका केही क्षेत्रमा अत्याधिक विषादी तथा रासायनिक मलकै कारण विभिन्न प्रकारका क्यान्सरको दर धेरै भेटिएको दाबी समेत गरेका छन्। त्यस्तै भारतबाट आएका फलफुल तथा तरकारीहरूमा विषादीको मात्रा बढी पाइने गरेको बताउँछन् कालीमाटी तरकारी बजारको विषादी परीक्षण केन्द्रका नायब प्राविधिक सहायक जागेश्वर शर्मा।
कति हेर्दाखेरि चाहिँ धेरै जसो इन्डियन तरकारी हो। नेपालको चाहिँ नेपालको तथ्याङ्क हेर्ने भने काभ्रे र सर्लाहीको धेरै थियो। अब गत वर्षबाट चाहिँ धादिङमा पनि अलि बढी देखियो। फाटोपुरमा मकवानपुर 1-2वटा स्याम्पल चितवनको यस्तो चाहिँ छ। धेरै जसो चाहिँ इन्डियनमै हो। नेपालमा पेस्टिसाइडको प्रयोग औसत 396 ग्राम प्रति हेक्टर भए पनि यी क्षेत्रहरूले 1600 ग्राम प्रति हेक्टरको दरमा रहेको विगतको आँकडाले देखाउँछ। यद्यपि यो दर अहिले घट्दो क्रममा छ। कालीमाटी स्थित तरकारी बजारको विषादी परीक्षण केन्द्रका नायब प्राविधिक सहायक जागेश्वर शर्मा पहिलेको तुलनामा विषादीको प्रयोग घटेको बताउँछन्। परेको अवस्था चाहिँ केही कमी आएको हामीलाई आभास भइरहेको छ। किनभने यो पुरानो डाटा र अहिलेको डाटालाई हामीले कम्पेरिटिभ हेर्दाखेरि चाहिँ यो चाहिँ विषादीको चाहिँ घटेको अवस्था छ। त्यसो त सरकारले तरकारीमा प्रयोग हुने विषादी मापनकै लागि भनेर विभिन्न 7 स्थानमा विषादी परीक्षण केन्द्रहरू खोलेको छ। झापाको बिर्तामोड, सर्लाहीको नवलपुर, काठमाडौँको कालीमाटी, कास्कीको पोखरा, रूपन्देहीको बुटवल, बाँकेको नेपालगञ्ज तथा कैलालीको अतरियामा विषादी परीक्षण केन्द्रहरू रहेका छन्। तर ल्याबमा पर्याप्त कर्मचारीहरू नहुँदा विषादी परीक्षणको काम सहज हुन सकिरहेको छैन। अहिले हाम्रो 7 ठाउँमा छ, सञ्चालनमा छ। प्राविधिक साथीहरू हामीले चाहिँ 4 ठाउँमा राखेका छौँ। तर त्यो अस्थायी रूपमा छ है, त्यो कार्यालयको रूपमा त्यो खडा भएको छैन। अन्य कार्यालयका साथीहरूलाई त्यहाँ लगेर काजमा राखेर हामीले काम गराइरहेछौँ। र यसरी कहिलेसम्म गर्ने होइन, मन्त्रालयले पनि यसलाई सोच गरेको छ है। मन्त्रालयले सोच गरेको हुनाले अब यसलाई चाहिँ अलिक पर्मानेन्ट रूपमा कर्मचारी राखेर काम गराउने भन्ने सोच छ। अब मन्त्रालयबाट चाहिँ यो कसले हेर्ने भन्ने निर्णय भएपछि त्यो कार्यालयले यसको पुरै व्यवस्थापन गर्छ। स्वस्थ जीवनका लागि स्वच्छ खाना अपरिहार्य छ। यस्तोमा तरकारी खेतीको व्यवसायीकरणको नाममा हुने अत्याधिक विषादी प्रयोगले मानव स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्ने निश्चित छ। अर्कोतर्फ सुरक्षित तवरले विषादी प्रयोग गर्न नसक्दा स्वयं कृषककै स्वास्थ्यमा पनि नकारात्मक असर पर्ने गरेको छ। अत विषादीको दुरुपयोग हुन नदिन सबै पक्ष सचेत हुन आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। कीटनाशक, विषादी र रासायनिक मलका कारण जैविक विविधताको विनाश भइरहेको छ। दिन प्रतिदिन प्रकृतिका लाभदायक चिजहरू गुमिरहेका छन्। यसको प्रयोगले प्रत्यक्ष लाभ दिने किरा फट्याङ्ग्राहरू नाश भइरहेका छन्। विषादी र रासायनिक मल प्रयोग गरिएका उत्पादनहरूको गुणस्तर कम हुने गरेको छ। यस्ता बालीबाट उत्पादन भएको अन्नमा अर्ग्यानिक उत्पादनभन्दा कम पोषण हुने गर्छ। मानव शरीरका लागि तत्काल कुनै हानि नदेखिए पनि कालान्तरमा यस्तो उत्पादनले हानि गर्ने गर्छ। कीटनाशक, विषादी र रासायनिक मलको प्रयोगले माटोको उत्पादन गर्न सक्ने क्षमता पनि बिस्तारै घट्दै गएको छ। नेपालमा अहिले उपभोक्ताको कुरा सुन्ने हो भने मुख्य गुनासो तरकारीदेखि हरेक वस्तुमा पाइने विषादी मुख्य हो। अहिले पाइने तरकारी, फलफुल तथा खाद्यान्न कति खान योग्य छन् र कति अयोग्य छन् भन्ने चासो सबैमा पाउन सकिन्छ। फलफुल र तरकारीमा प्रयोग हुने विषादी अवशेषकै मात्र कुरा गर्ने हो भने पनि प्रदेशको आधारमा विषादी परीक्षण केन्द्र बनेका छन्। यसमा कसरी परीक्षण हुन्छ त विषादी अवशेष? यसका लागि हामी कालीमाटी स्थित कालीमाटी विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालामा गई यसको प्रक्रियाबारे स्थलगत अध्ययन गरेका छौँ। दर्शकहरू, हामी तपाईहरूलाई यो फलफुल तथा तरकारीमा प्रयोग हुने विषादीको मात्रा, अवशेष कसरी विश्लेषण हुन्छ भन्ने बारेमा जानकारी दिइरहेका छौँ र यसको लागि हामी अहिले कालीमाटी स्थित रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालामा छौँ र अब हामी कालीमाटीमा आउने तरकारीमा रहेको विषादीको अवशेष कसरी विश्लेषण हुन्छ, प्रयोगशालामा कसरी आउँछ, कसरी स्याम्पलिङ लिन्छ, यसको प्रक्रियाहरू के छन् भन्ने विषयमा यहाँ स्थलगत रूपमा हेर्न गइरहेका छौँ। कसरी हुँदो रहेछ त विषादी अवशेषको परीक्षण हेर्नुहोस् हामीसँगै। अब हामी तरकारीमा रहेको विषादी अवशेष परीक्षणको लागि सुरुको प्रक्रिया अर्थात् स्याम्पलिङ लिनका लागि यहाँनिरको नायब प्राविधिक सहायक हुनुहुन्छ जागेश्वर शर्मा। उहाँको नेतृत्वमा स्याम्पलिङको लागि
बजारतर्फ जाँदैछौँ। दर्शकहरू यहाँनिर अहिले स्याम्पलिङको काम भइरहेछ। यहाँनिर प्राविधिकहरूले तरकारीमा यहाँनिर आउनुभएको जुन तरकारीको मात्रा छ तरकारीमा विषादीको मात्रा छ छैन भनेर जान्नका लागि उहाँहरूले केही स्याम्पलहरू लिनुभएको छ। तरकारी नवलपरासीबाट आइरहेछ काँक्राहरू अनि कोसा यो पकनीतिरबाट आइरहेछ होइन चितुनबाट काउली आइरहेछ त्यही। अनि के छ कुन ठाउँबाट आएको माथि यसो अब अलिकति विषादीहरू प्रयोग भएको भन्ने खालको त्यो अहिलेसम्म हाम्रो पसलमा फेला परेको छैन होइन अब अहिलेसम्म चाहिँ विषादी हालेको केही पनि फेला परेको छैन। अब उपभोक्ताहरूले आउँदाखेरि पनि कुन ठाउँको चाहिँ बढी खोज्ने खालको त्यस्तो अलिकति डराउने खालको अवस्था छ? डराउने खालको होइन अब यस्तो हुन्छ अब त्यहाँ लगेर थाहा हुँदैन त्यहाँ अब चेक गरे हुँदैन थाहा हुँदैन जुन राम्रो छ त्यही लान्छन्। अब यो कोसा बेच्दा कगनतिरको राम्रो मान्छन् होइन काउली बेच्दाखेरिमा अब यो ज्यापु काउली भन्दा नि यो चितुनबाटै काउली राम्रो मान्छन् कि राम्रो काटेर ल्याए भएर। स्याम्पलिङको काम भइरहेछ। उहाँहरूले के छ त अब अवस्था तरकारीहरूको अवस्था कस्तो छ बाहिरबाट आएको तरकारी अनि उहाँले चाहिँ स्याम्पलिङ लिइरहनु भएको छ। तरकारीहरू कहाँबाट आउँछन् कसरी आउँछन् भन्ने विषयमा अलिकति यहाँको व्यवसायीसँग कुराकानी गर्न गइरहेछौँ। यहाँ जुन तरकारीहरू छ यहाँ कहाँबाट आइरहेछ तपाईँहरूको? हजुर हाम्रो अहिले चितवनबाट आइरहेछ विशेष गरी चितवन सुनसरी बढी जसो अहिले चाहिँ चितवनबाट आइरहेछ। अब जस्तो यो विषादीको कुराहरू हुन्छ यस्तोमा उपभोक्ताहरूले खोज्ने भनेको चाहिँ कुन ठाउँको चाहिँ तरकारीहरूलाई चाहिँ अलिकति प्राथमिकता दिएको पाउनु भएको छ? ठाउँ विशेष त खासै छैन। उपभोक्ताले त अब विषादी भन्दा पनि हेर्नमा राम्रो चिज खोज्नुहुन्छ। विषादी रहित चिज अलिकति हेर्नमा आँखालाई नराम्रो लाग्ने खालको हुन्छ। उपभोक्ताले बढी जसो उहाँहरूलाई राम्रो चिल्लो चाहिन्छ त्यसमा विषादी बेगरको सामान त अब त्यो चिल्लो राम्रो हुँदैन। अहिलेसम्मको परीक्षणमा तपाईँसँग जुन जहाँबाट आउँछ त्यो त्यसमा विषादीको मात्रा पाइएको छ छैन के छ? अहिलेकोमा त खासै पाएको छैन। उहाँहरूले विषादी नै परीक्षण गर्नलाई नै यो लानुभयो खासै भेटिएको छैन। अहिले पहिलाभन्दा धेरै कम भएको छ। अहिले कालीमाटी तरकारी बजारमा छौँ। तरकारीमा प्रयोग हुने विषादी अवशेषको बारेमा अध्ययन गरिरहेको छौँ। यसमा केही व्यवसायीसँग कुराकानी पश्चात अहिले यो तरकारीमा जुन विषादीको दर छ त्यसमा अहिले सुधार भएको कम भएको भन्ने खालको आभास आएको खालको उहाँहरूले पनि बताउनु भएको छ। विशेष गरी ठाउँ विशेष भन्दा पनि जुन हिसाबले तरकारी आउँछ तरकारीमा उपभोक्ताले प्रयोग गर्ने अथवा छनौट गर्नेमा पनि प्रभाव पर्ने देखिन्छ र विषादी अवशेषको बारेमा यहाँनिर परीक्षण कार्य भइरहेको छ। स्याम्पलिङ लिइरहनु भएको छ। यहाँको विषादी अवशेषको जुन परीक्षणको लागि आउनुभएको छ उहाँहरूले यो तरकारीबाट स्याम्पलिङ लिने क्रमलाई निरन्तर राखिरहनु भएको छ। तरकारीहरू छ कुन ठाउँबाट आउने गरेको छ? उता सर्लाही जिल्लाबाट आउँछ। अनि के छ सर्लाहीतिरबाट आउने तरकारीहरूमा अब जस्तो उपभोक्ताहरूको माग अथवा के छ कसरी मान्छेहरूले चाहिँ तरकारीहरू लिँदाखेरि कसरी लिन्छन् कुन ठाउँको चाहिँ बढी लिन्छन् के? यो त सिजन अनुसार हुन्छ। बढी तराईको सिजनमा तराई नै हुन्छ। यता के अरे पहाडीको कम हुन्छ। अब तराईको कम भयो भने पहाडीको बढी पहाडीको बढी लिन्छ नि त। अनि यो जुन विषादीको मात्राको कुरोहरू आछ होइन विषादीको मात्राहरू चाहिँ लगाएको कस्तो खालको आउँछ यहाँनिर आउँदाखेरि? त्यो त मलाई थाहा हुँदैन है। यो परीक्षणको क्रममा केही भेटिएको छ अहिलेसम्म? अहिलेसम्म उहाँहरूले कम्तीमा पनि वर्षसालभरिमा 4-5 लान्छ। अहिलेसम्म त्यस्तो आएकै छैन। गर्ने त 10-12वटा गर्ने गरेको। हामीसँग यहाँ उपभोक्ता इन्द्र कुमार शाह हुनुहुन्छ। उहाँसँग तरकारीमा विषादीको अवस्था जुन छ कस्तो खालको तरकारीमा चाहिँ राम्रो भेटिरहनु भएको छ कस्तो तरकारीको अवस्थालाई कसरी हेरिरहनु भएको छ तपाईँले समग्रमा? तरकारीमा तपाईँको त्यो विषादीको जुन छ नि त्यो सिजनको भन्दा अफ सिजनको सब्जीमा विषादीहरू धेरै हालेर होइन किसानहरूले गर्नुपर्ने बाध्यता हुन्छ होइन। अनि अरूमा त अब त्यतिकै सिजन भएपछि आफै पनि फल्छ होइन। अफ सिजनमा तपाईँ जबरजस्ती फलाउने हो नि त होइन। अनि जबरजस्ती गर्नलाई अब केही न केही त अब उपाय गर्नु पऱ्यो। विषादीहरू हालेर हुन्छ कि अब मल हालेर हुन्छ के गरेर हुन्छ त्यो त्यसमा चाहिँ नि विषादीको मात्रा बढी हुन्छ जस्तो मलाई लाग्छ। तरकारीको स्याम्पलिङ लिने क्रम चलिरहेको छ र दैनिक जसो यहाँका विषादी अवशेष परीक्षणका लागि भनेर दैनिक 10 देखि 12वटासम्म तरकारीको स्याम्पलिङ परीक्षण हुने गरेको छ र यसै क्रममा उहाँहरू तरकारीको स्याम्पलिङ परीक्षण गर्ने क्रममा हुनुहुन्छ। दर्शकहरू हामी विषादी अवशेषको बारेमा कुराकानी गरिरहेका छौँ र यहाँनिर विषादी अवशेष लिने क्रम जारी छ। यसै क्रममा हामी एकजना व्यवसायीसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको नाम? मेरो नाम गणेश यादव। हजुरको जुन यो तरकारीहरू छ यो कुन ठाउँबाट आउने गरेको छ? यो मेरो विशेष गरी सर्लाहीबाट तपाईँको चितवनबाट
र भारतबाट पनि आउँछ। यो विषादी अवशेषको क्रम चलिरहेको छ के छ अहिलेसम्म विषादीको अवशेषहरू भेटिएको छ हजुरकोमा? विषादीको अवशेष त म कहाँ चाहिँ त्यति भेटेको छैन होइन। जस्तो विषादी त प्रयोग गरिन्छ नगर्ने होइन, तर गरिएको केही समय 2 दिनसम्म चाहिँ तपाईँ 3 दिनसम्म चाहिँ नटिपिकन 3 दिन पश्चात चाहिँ टिपेर हाम्रो कृषकहरूले चाहिँ यसलाई चाहिँ पठाउने गर्नुभएको छ। यो तरकारी ल्याउँदाखेरि अब कृषकहरूलाई पनि के छ यस्तो यसरी ल्याउनु भनेर भन्ने गर्नु भएको छ कि? कृषकहरूलाई हामीले त आफ्नो तर्फबाट भनि नै राखेको छौँ कि उहाँहरूले चाहिँ औषधि जुन अब विषादी छिट्नुहुन्छ छिटेको चाहिँ 3 दिनपछि मात्र टिप्नु होला, टिपेर ल्याउनु होला भन्ने गरेका छौँ हामी। स्याम्पलिङको प्रक्रिया जुन छ स्याम्पलिङको प्रक्रिया तरकारीबाट स्याम्पल लिने प्रक्रिया अहिले उहाँहरूले सकिसक्नु भएको छ। अब अवशेष परीक्षणका लागि हामी दोस्रो चरणमा के हुन्छ त्यसको लागि हामी अघि बढिरहेका छौँ। अहिले यहाँ स्याम्पलिङको काम सकिएर अर्को प्रक्रिया अर्थात् कटिङमा आइपुगेको छ। अब यो कटिङमा के हुन्छ भन्ने विषयमा यहाँ प्राविधिक सरसँग कुराकानी गर्न गइरहेको छु। सर यो कटिङमा चाहिँ के गरिरहनु भएको छ अहिले? कटिङको लागि हामीले चाहिँ सबै स्याम्पल साइजको सबै भागबाट प्रतिनिधित्व हुने गरी चाहिँ हामी कटिङ गर्छौँ। कटिङ गरिसकेपछि हामीसँग 2टा स्ट्यान्ड छ, एउटा चाहिँ कार्बामेट ग्रुपको लागि, एउटा चाहिँ अर्गानो फस्फेटको लागि। कार्बामेटको लागि राख्छौँ, त्यसपछि चाहिँ अर्गानो फस्फेटको लागि राख्छौँ। हामी चाहिँ लगभग 1 ग्राम जति चाहिने हो हामीलाई चाहिँ स्याम्पल चाहिँ। कटिङको प्रक्रिया यहाँनिर सकिसकेको छ। सुरुमा स्याम्पलिङ तरकारीको स्याम्पलिङ लिएर आएको जुन स्याम्पलहरू छ त्यसलाई कटिङ गर्ने प्रक्रिया सकिसकेको छ। अब यहाँ अर्को प्रक्रियामा पुगिसकेको छ। अबको प्रक्रियामा के हुन्छ त? यो कटिङ हामीले सिद्ध्याइसकेका छौँ। यसपछि चाहिँ हामीले चाहिँ 95% को इथानोल चाहिँ प्रत्येक टेस्ट ट्युबमा राख्छौँ। यो कार्बामेटको लागि चाहिँ 1 ml 1 ml राख्छौँ भने अर्गानो फस्फेटको लागि चाहिँ 2 ml राख्छौँ प्रत्येक टेस्ट ट्युबमा। हो यसमा चाहिँ हाम्रो एउटा भर्टेक्स मिक्सर छ। यसमा चाहिँ भर्टेक्समा हल्लाउने हो, त्यो स्याम्पललाई चाहिँ हल्लाइसकेपछि यसमा 2टा ग्रुप छ। कार्बामेटको लागि चाहिँ हल्लाएर सिधै लगिहाल्ने, त्यो अर्गानो फस्फेटको लागि चाहिँ त्यो बोर्मिन वाटर छ। यो अलिक कार्सियोजेनिक हुने हुनाले त्यो इभापोरेट गर्नको लागि यो सिमोटभित्रै गर्नुपर्ने हुन्छ। त्यो बोर्मिन वाटर प्रयोग गरिसकेपछि चाहिँ यसभित्र चाहिँ हामीले 20 मिनट त्यो प्रयोग गरिसकेपछि त्यहाँ छोड्नुपर्ने हुन्छ, त्यो उडाउनको लागि। त्यो उडेर जाने प्रकृतिको हुन्छ, त्यसकारण हामी प्रयोग गरिसकेपछि त्यो मोडभित्रै 20 मिनट छोड्छौँ। विषादी अवशेष परीक्षणको अब अन्तिम चरणमा के रहेको छ र अब अन्तिम चरणमा के हुँदैछ म त्यसको बारेमा जानकारी लिन गइरहेको छु। सर के छ त अब के प्रक्रिया बाँकी रहेको छ? टेस्टिङ गर्दाखेरि सुरुमा हामीले चाहिँ क्युबेटमा चाहिँ पिबिएस बफर फस्फेट बफर सोलुसन राख्यौँ 3 ml। 3 ml राखेपछि सुरुमा स्ट्यान्डर्ड बनाउनु पर्ने हुन्छ। यो टेस्टिङ गर्नुभन्दा अगाडि प्रोसेस सेम हुन्छ। हामीले स्याम्पलको ठाउँमा चाहिँ यो 95% को इथानोल राख्छौँ यो स्ट्यान्डर्ड बनाउनको लागि। यो स्ट्यान्डर्ड बनाइसकेपछि अनि हामी त्यो स्याम्पल टेस्टमा जान्छौँ। स्ट्यान्डर्ड बन्दैछ अहिले। ल्याब टेस्टिङको विभिन्न चरणहरू हामीहरूले देखाइसक्यौँ। अब अन्तिम रिजल्ट आएर रिपोर्ट बन्नसम्मको लागि अब के प्रक्रिया अब के गर्दाखेरि चाहिँ सबै कुराहरू सकिन्छ नि त? अब हामीले अहिलेसम्म चाहिँ 8वटा स्याम्पलमा 2वटाको नतिजा आइसकेको छ कार्बामेट ग्रुपको लागि चाहिँ। अब 6वटाको चाहिँ लगभग यो चाहिँ कार्बामेट ग्रुपको लागि मात्र 10 मिनट जतिमा आइहाल्छ। हामीले त्यो अर्गानो फस्फेटको लागि चाहिँ 20 मिनट चाहिँ त्यो बोर्मिन वाटर युज गरिसकेपछि त्यहीँ छोड्नुपर्ने हुनाले 20 मिनट त्यो भइहाल्यो। अझ त्यसमा चाहिँ टेस्टिङ गर्दाखेरि चाहिँ लगभग 40-45 मिनट अझै लाग्छ होला यो चाहिँ पुरा रिजल्ट आउनको लागि चाहिँ। कुनै पनि कुराको सकारात्मक र नकारात्मक 2वटा पक्ष हुन्छ, जसबाट विषादीको प्रयोग पनि निरपेक्ष रहन सक्दैन। यस्तोमा विषादीको दुरुपयोग हटाएर सदुपयोगलाई बढावा दिनका लागि सम्बन्धित सबै पक्षहरू गम्भीर बन्न आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। बेला देशको अर्थतन्त्रको 80% हिस्सा ओगट्ने कृषि क्षेत्र अहिले आएर 1/3 खुम्चिएको छ। अर्थात्
अहिले कुल गार्हस्थ्य उत्पादनमा कृषिको हिस्सा 27.28% वा 1/3 भन्दा कम मात्र छ। दुःखद कुरा के छ भने केही वर्ष अघिसम्म खाद्यान्नमा आत्मनिर्भर हाम्रो देशको अहिलेको उत्पादनले हामीलाई झन्डै 6 महिना परि खान पुग्ने गरेको छैन। केही समयका लागि आफ्नो उत्पादन र बाँकी समय हामी छिमेकी राष्ट्र भारत र चीनसँग भर पर्नुपर्ने अवस्था आज पनि यथावत नै रहेको छ। यस्तो विकराल अवस्था आउनुका पछाडि धेरै कारणहरू छन् र यो अवस्था कहिलेसम्म भन्ने प्रश्न पनि यथावत नै छ। नेपालमा जनसङ्ख्याको हिसाबले आधाभन्दा धेरै जनसङ्ख्या अझै पनि कृषि पेसालाई नै आत्मसात गर्दै आएको छ। तर पनि कृषि क्षेत्रमा उल्लेख्य प्रगति हुन सकिरहेको छैन। यसको प्रमुख कारण नै हामीले कृषिलाई व्यावसायिक र आधुनिक बनाउन नसक्नु नै हो। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कृषिमा विषादीको प्रयोग अहिले सामान्य बनिसकेको छ। कृषिमा व्यवसायीकरणको नाममा भित्रिएको विषादीको प्रयोग अहिले यति व्याप्त भइसक्यो कि विषादी प्रयोग नगर्ने हो भने कृषिजन्य उत्पादनलाई नफस्टाउने र बजार धान्न नसक्ने अवस्था आइसकेको छ। अहिलेको अवस्थामा कृषकलाई विषादी प्रयोग नगर्न भन्नु कृषि क्षेत्रको व्यवसायीकरण नगर्नु भने जस्तै हो। त्यसो त विश्वका अरू देशसँग विषादी प्रयोगको दर तुलना गर्ने हो भने प्रति हेक्टर विषादी प्रयोगको दर नेपालमा थोरै छ। तथापि यसको असर भने नेपालमा धेरै देखिन्छ। यस्तोमा विषादीले मानव स्वास्थ्यमा पारेको प्रतिकूल प्रभावको प्रमुख कारण या त विषादीको प्रयोग कसरी र कति गर्ने भन्ने आधारभूत जानकारी नै कृषकलाई नहुनु हो, या त छोटो समयमै बढी कमाउने लालचमा अत्याधिक विषादी प्रयोग नै प्रमुख कारक हो। यद्यपि विगतको तुलनामा पछिल्लो समय भने धेरै हदसम्म विषादीको दुरुपयोग गरी कृषिजन्य उत्पादन वृद्धि गराउने क्रम भने घटेर गएको छ। सन् 1950 को दशकमा औलो उन्मूलन कार्यक्रम अन्तर्गत अमेरिकी सहयोग नियोग USAID को सहयोगमा अमेरिकाबाट DTC भित्रिएसँगै नेपालमा रासायनिक विषादी प्रयोग सुरु भएको हो। त्यसयता कृषिमा रासायनिक विषादीको प्रयोग हत्तै बढेर गयो। पछिल्लो समय सञ्चार माध्यम र अधिकारवादी सरकारवालाहरूको सक्रियताले विषादी प्रयोगको दर घटे पनि यसैमा सन्तुष्ट हुने अवस्था भने अझै बनेको छैन। कालीमाटी विषादी परीक्षण केन्द्रको तथ्याङ्कलाई नै हेर्ने हो भने पनि 2071 असार 5 देखि 32 सम्म गरिएको विषादी परीक्षणमा 26 प्रकारका रेड जोन अर्थात् खान अयोग्य तरकारीको नमुना सङ्कलन भएको थियो। विषादी मापक अनुसार 35% भन्दा तल ग्रीन जोन अर्थात् खान योग्य, 35% देखि 45% येल्लो जोन अर्थात् केही दिन राखेर पुनः परीक्षण गरेर मात्र खान योग्य र 45% भन्दा माथि रेड जोन अर्थात् खान अयोग्य भनी वर्गीकरण गरिएको छ। यो चाहिँ ताइवानको टेक्नोलोजी हो। यो टारीले डेभलप गरेको टेक्नोलोजी हुनाले यसले चाहिँ 3टा क्याटेगोरी गरेको छ। एउटा चाहिँ 35% भन्दा कम, एउटा 35 देखि 45 को बीचमा, एउटा चाहिँ 45 भन्दा माथि। 35 भन्दा तल आयो भने चाहिँ यो चाहिँ खान योग्य छ। यो चाहिँ खास गरी हाम्रो शरीरमा चाहिँ यो कोलिन स्ट्रेस भन्ने एउटा तत्त्व छ, यसलाई चाहिँ रोक्ने काम हो चाहिँ यो ग्रुपको विषादीले चाहिँ। यो चाहिँ 35 सम्म चाहिँ हाम्रो शरीरले चाहिँ थेग्न सक्छ, रेसिस्टेन्ट गर्न सक्छ भन्ने छ। 35 देखि 45 मा चाहिँ केही दिन होल्ड गराएर रिटेस्ट पुनः परीक्षण गर भन्छ। यदि 3-4 दिन होल्ड गराएर रिटेस्ट गर्दाखेरि यदि 35 भन्दा तल यो रुकावट दर आउँछ भनेदेखि चाहिँ यो खान योग्य छ भन्ने छ यो टेक्नोलोजी। यदि 45 भन्दा माथि छ चाहिँ यो शरीरलाई चाहिँ निकै हानिकारक छ, यो चाहिँ नष्टै गर्नुपर्ने हो भन्ने चाहिँ 3टा क्याटेगोरी चाहिँ यसले डेभलप गरेको छ। यही आधारमा आर्थिक वर्ष 2071-72 लाई हेर्ने हो भने खानै अयोग्य 4वटा नमुना भेटिएको थियो। त्यस्तै आर्थिक वर्ष 2072-73 मा 10वटा त्यस्ता खान अयोग्य नमुना भेटिएकोमा 2073-74 मा बढेर यो संख्या 22 पुगेको थियो। यद्यपि चालु आर्थिक वर्षमा भने पुष महिनामा मात्र एउटा रेड जोन तरकारीको नमुना सङ्कलन भएको छ। नेपालमा व्यवस्थापकीय कमजोरी र चेतनाको कमीले गर्दा मानव स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव पार्ने तहसम्म विषादीको प्रयोग भएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख दिल्लीराम शर्माको भनाइ छ। विषादी नेपालमा हामीले चाहिँ अत्यन्त न्यून प्रयोग गर्छौँ। त्यो भनेको 396 ग्राम AI प्रति हेक्टर हो, जबकि अन्य देशहरूमा 15, 16, 17 किलोसम्म प्रति हेक्टर प्रयोग हुन्छ। त्यो हिसाबले हामी विषादी प्रयोग गर्ने न्यून प्रयोग गर्ने देशहरू मध्येमा नेपाल एउटा पर्छ। तर न्यून प्रयोग गर्दैमा विषादीको व्यवस्थापन हुन सक्दैन।
16 किलो प्रयोग गर्ने ठाउँमा विषादीको कुनै समस्या छैन। हामी 396 ग्राम प्रयोग गर्ने ठाउँमा हामी कहाँ विषादीको समस्या छ। किन भनेपछि चेतनामा कमी भएर। पहिलो कुरो चेतनामा कमी भएको कारणले गर्दाखेरि विषादीलाई कसरी प्रयोग गर्ने, विषादीलाई कसरी ओसार पसार गर्ने, कसरी सुरक्षित भण्डारण गर्ने, कसरी त्यसलाई चाहिँ सुरक्षित चाहिँ विसर्जन गर्ने, कति मात्रामा कहिले मिलाउने र कसरी राख्ने भन्ने कुरामा हाम्रो चेतनामा अलिकति कम भएको कारणले गर्दाखेरि विषादीमा केही समस्या नेपालमा देखिएको छ। त्यसो त विषादी नियन्त्रण र दुरुपयोग हटाउनकै लागि नयाँ कानुन तर्जुमाको प्रक्रिया सुरु भएको छ, जसमा तरकारीमा विषादीको प्रयोग गर्दा रहने अवशेष, त्यसले गर्ने असरदेखि लिएर विषादी वितरण, चुहावट र विषादीको विसर्जन लगायतका क्षेत्रलाई पनि सम्बोधन गर्ने डाक्टर शर्माको भनाइ छ। नयाँ कानुन आएसँगै विषादीको नियमन र दुरुपयोग रोक्नका लागि समेत सहज वातावरण मिल्ने शर्माको विश्वास छ। केही कुराहरू चाहिँ पुरानो ऐनमा थिएनन् जसलाई हामीले चाहिँ अहिले कार्यान्वयन पक्षमा हामीलाई समस्या भएको थियो। म उदाहरण दिन्छु यो दुईटा कुराहरू। पहिलो कुरो, पहिला ऐनमा केही व्यवस्था थिएन यो अवशेषको बारेमा। जसले जति विषादी हाले पनि हुने, जस्तो ल्याए पनि हुने, ऐनमा केही व्यवस्था थिएन। ऐनमा व्यवस्था नहुँदाखेरि हामीले कारबाही गर्न सकिरहेका थिएनौँ। अहिले नयाँ ऐनमा हामीले के व्यवस्था गरेछौँ भने कुनै पनि कसैले पनि बढी मात्रामा विषादी राखेर त्यसको अवशेष बढी गराएर राखेर अवशेष बढी भएको चाहिँ विषादी उत्पादन गर्यो र बिक्री वितरण गर्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ 50,000 देखि 1 लाखसम्म जरिवाना वा 1 महिना कैद वा दुवैको सजायको अहिले नयाँ व्यवस्था हामीले गरेका छौँ। हो, कृषिलाई आधुनिकीकरण चाहिएको छ र त्यही आधुनिकीकरणकै जगमा व्यावसायिकरण पनि त्यत्तिकै आवश्यक छ। यस अर्थमा विषादी तथा रासायनिक मलको प्रयोग आधुनिक कृषि प्रणालीको अभिन्न अङ्ग बन्दै गएको छ। तर आधुनिकीकरणको नाममा अल्प ज्ञानले लालचका पछि लागेर उपभोक्ताको स्वास्थ्यमाथिको गम्भीर लापरवाही कदाचित राम्रो होइन। यो त उपभोक्ता स्वास्थ्यमाथिको गम्भीर खेलबाड नै हो। पछिल्लो समय फलफुल तथा तरकारीमा विषादी प्रयोग गरी खानै अयोग्य बनाउने प्रचलन त घटेको छ, तर यसैमा चित्त बुझाउन सकिने अवस्था छैन। अत सम्बन्धित निकायले विषादी परीक्षण तथा कृषक र उपभोक्ताको स्वास्थ्यप्रति अझ गम्भीर भएर अघि बढ्न आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरे र मानबहादुर तामाङका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। अबका दिनमा कृषि पेसालाई दिगो बनाउन र कृषि क्षेत्रलाई माथि उकास्नका लागि सरकारले युवाहरूलाई लक्षित गरेर युवा स्वरोजगार कार्यक्रम ल्याउनुपर्छ र ल्याएका कार्यक्रमहरूलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गरी अनुगमन गर्नुपर्ने देखिन्छ। कृषि क्षेत्रबाट स्थानीय स्तरबाट कृषि सम्बन्धी ज्ञान र सिपको विकासमा सरकारको ध्यानाकर्षण हुन जरुरी छ। नेपाल जस्तो कृषि विकासको सम्भावना उच्च रहेको देशमा हामीले यस सम्बन्धी प्राविधिक सिपको विकास गर्न सकेको खण्डमा भावी पुस्ता कृषिमा सजिलै आत्मनिर्भर बन्न सक्ने देखिन्छ। बढ्दै गएको अर्ग्यानिक कृषि मोहलाई अझै बढावा दिँदै कृषिमा विषादी प्रयोग कम गर्नु नै आजको आवश्यकता हो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।